हेर सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु व्याकरण खण्ड अन्तर्गत वाच्य लिएर आएको छु र वाच्य अन्तर्गत हामी वाच्य भनेको के हो, वाच्यको परिचय पढ्छौँ, वाच्य कति प्रकारका छन् भनेर त्यसलाई वर्गीकरण पनि गर्छौँ र अन्तमा कर्तृवाच्य के हो त, कर्तृवाच्य कर्तृवाच्य हुने आधारहरू के हुन् भन्ने कुरामा पनि हामी चर्चा गर्छौँ। ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले पढ्ने पाठ रहेको छ, के अरे अघि नै मैले भनिसकेको छु वाच्य हो। आज हामी वाच्य पढ्दैछौँ। के हो त वाच्य भनेको, केलाई भन्ने वाच्य? म तपाईँहरूलाई केही उदाहरण दिन्छु है त, केही वाक्यहरू लेखेर देखाउँछु, त्यसपछि अनि वाच्य के हो भन्ने कुरा हामी स्पष्ट हुन्छौँ। रमा आँपहरू खान्छे, एउटा वाक्य लेखेँ मैले, रमा आँपहरू खान्छे। अर्को लेखेँ, आँपहरू खाइन्छन्। अर्को आज त मजाले सुतियो, आज त मजाले सुतियो। मैले तिनवटा वाक्यहरू लेखेँ। अब यहाँबाट म तपाईँहरूलाई वाच्य भनेको के हो भन्ने कुरा बुझाउँछु। मैले पहिलो वाक्य के लेखेँ, रमा आँपहरू खान्छे, अर्को आँपहरू खाइन्छन्, अर्को आज त मजाले सुतियो। तिनवटा यहाँ रमा, यहाँ खान्छे, आँपहरू खाइन्छन्, यहाँ हामीले सुतियोलाई रेखाङ्कन गऱ्यौँ। अब यी वाक्यहरूको बारेमा केही भन्नुभन्दा पहिला वाच्यको बारेमा थोरै चर्चा गरौँ है। हामीले दैनिक जीवनमा भाषिक प्रयोग गर्दाखेरि, भाषा प्रयोग गर्दाखेरि जुन भाषिक व्यवहार गर्छौँ त्यसमा हामी अलिक फरक फरक तरिकाले बोल्छौँ। सबै समयमा हामी उही तरिकाको वाक्य बोल्दैनौँ। जस्तै तपाईँ बाहिर, घरबाट बाहिर घुम्न निस्किनुभयो, यसो हावा खान निस्किनुभयो, दुईजना साथी भेटिए बाटा, अब तपाईँसँग सामान्य कुराकानी हुँदाखेरि के हुन्छ त भन्दा, ओहो के छ, तिमीले खाना खायो भनेर सोध्न सक्छन्। खाना खाने समय भएको थियो, बाहिर निस्किँदा यसो भलाकुसारी गर्दाखेरि हुन्छ, तिमीले खाना खायो, यसलाई टिपौँ है, तिमीले खाना खायौ, एउटा प्रश्न। अब यसैलाई अर्को तरिकाले पनि सुन्न सकिन्छ। तपाईँहरू कुराकानी गर्दाखेरि यसरी बोल्ने पनि गर्नुभएको होला, यसो ध्यान दिने गर्नुहोस् त, कोही साथीले भनेको छ कि छैन, ओहो के छ हालखबर, खाना खाइयो, यहाँ के भन्यौँ हामीले, तिमीले खाना खायौ, अनि फेरि त्यही कुरालाई अर्को साथीले कसरी सोधिदिन सक्ने भयो त, के छ हालखबर, खाना खाइयो, खाना खाइयो, तिमीले खाना खायो र खाना खाइयो। सोध्न खोजेको कुरा एउटै छ, यहाँ माथिल्लो वाक्यले दिने अर्थ र तल्लो वाक्यले दिने अर्थमा फरक छैन, तर बोलाइको तरिका के छ फरक छ। तिमीले खाना खायो भन्नु र खाना खाइयो भन्नुमा सोधेको कुरा एउटै हो, खाना खाइसकेको छ कि छैन भन्ने कुरा सोध्न खोजेको, तर कुरा एउटै भए पनि सोधाइको तरिका, बोलाइको तरिका के भयो, फरक भयो हो। अब अर्को हेरौँ त फेरि, कसैले ओहो आज त कस्तो निन्द्र लाग्यो, अब मजाले गइन्छ अनि मस्त सुतिन्छ, गइन्छ, आफू त अझ बाटामा हुनुहुन्छ भने ल, आफू त घर गइन्छ अनि मजाले सुतिन्छ। हेर्नुहोस् है, आफू त घर गइन्छ अनि
चाले सुतिन्छ। अब यसलाई त्यही व्यक्तिले अर्को तरिकाले पनि भन्न सक्छ, के भन्न सक्छ, यसैलाई भन्नु पऱ्यो भने आफू त घर गइन्छ अनि मजाले सुतिन्छ भन्दाखेरि म त घर जान्छु अनि मजाले सुत्छु। हेर्नुहोस् है, तिमीले खाना खायौलाई खाना खाइयो भनेर सोध्न पनि सकिने रहेछ। आफू त घर गइन्छ अनि मजाले सुतिन्छलाई म त घर जान्छु अनि मजाले सुत्छु पनि भन्न सकिने रहेछ। यहाँ यी दुईवटा माथिल्ला दुईवटा वाक्य तिमीले खाना खायौ र खाना खाइयो तथा तल्लो दुईवटा आफू त घर गइन्छ अनि मजाले सुतिन्छ र म त घर जान्छु अनि मजाले सुत्छु, यी दुईवटा वाक्यले दिने अर्थ र यी दुईवटा वाक्यले दिने अर्थमा कुनै पनि भिन्नता छैन, फरक छैन, अर्थ उही छ, तर बोलाइको तरिका, बोलाइको रीति, बोलाइको ढाँचा चाहिँ के छ, फरक छ। अब हामीले यहाँबाट वाच्य भनेको के रहेछ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। वाच्य भनेको के रहेछ त, वाच्य भनेको बोलाइको रीति वा तरिका। कसरी बोल्ने त, कसरी बोल्ने रीति वा तरिका भन्दा, कर्ता, वाक्यमा प्रयोग गरिएको कर्ता, कर्म वा क्रियाको भाव, क्रियाको भाव मध्ये कुनै एकलाई मुख्य मानेर बोलिने। अब यो बोलाइकोलाई मैले यसरी राखिदिएँ, यहाँ पछि हामीले बोलिने गर्न सक्छौँ, बोलिने। कर्ता, कर्म वा क्रियाको भावमध्ये कुनै एकलाई मुख्य मानेर बोलिने रीति वा तरिका, तपाईँले छोटोमा बोलाइको रीति वा तरिका भन्न सक्नुहुन्छ। के रहेछ, वाच्य रहेछ हो, जस्तो तिमीले खाना खायो, खाना खाइयो, यहाँ कर्तालाई मुख्य मान्यौँ हामीले, तिमीले खाना खायौमा हामीले कर्तालाई मुख्य मान्यौँ, किनभने कर्ता जुन लिङ्ग वचन पुरुषमा छ, खायो भन्ने क्रिया पनि त्यही लिङ्ग वचन पुरुषमा छ, त्यसै गरेर खाना भन्ने कर्म अनुसार यहाँ खाइयो भन्ने वाक्य प्रयोग गरिएको छ। खानाको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको लिङ्ग वचन पुरुष प्रयोग भएको छ भने त्यो कर्मवाच्य हुन्छ। त्यसै गरेर यहाँ क्रियाको भाव नै मुख्य रूपमा आएको छ, गइन्छ सुतिन्छ जस्ता वाक्यमा, तर यहाँ हेरौँ त फेरि क्रियाको भाव मुख्य नभएर म भन्ने कर्ता आएको छ र त्यो कर्ताको लिङ्ग वचन पुरुष जुन छ क्रियापद त्यही लिङ्ग वचन पुरुष आधारमा छ है। यहाँ पनि त्यस्तै छ, जुन लिङ्ग वचन पुरुषमा कर्ता छ क्रिया पनि त्यही लिङ्ग वचन पुरुषमा छ। यसरी हामी के कुराको धारणा बनाउन सक्छौँ भने, वाच्य भनेको बोलाइको रीति अथवा तरिका हो, वाक्यमा प्रयुक्त कर्ता, कर्म अथवा क्रिया स्वयंको भाव मध्ये कुनै एउटालाई मुख्य मानेर बोलिने तरिका नै के रहेछ, वाच्य रहेछ। यहाँ रमा आँपहरू खान्छे, यहाँ रमा मुख्य, रमा भन्ने कर्तालाई मुख्य बनाइएको छ, यसमा रमा भन्ने कर्ता अनुसार क्रियापदको प्रयोग भएको छ, यहाँ आँपहरू भन्ने कर्म अनुसार क्रियापदको प्रयोग भएको छ, यहाँ कर्म र कर्ता कसैलाई पनि मुख्य मानिएको छैन, यहाँ क्रियामा प्रयुक्त धातुको भाव स्वयंलाई नै मुख्य बनाइएको छ। यसरी के रहेछ त, अब कसैले हामीलाई वाच्य भनेको के हो भनेर सोध्यो भने, अब हामी वाच्य भनेको यो कुरा हो भनेर स्पष्ट पार्न सक्छौँ कि सक्दैनौँ? वाच्य भनेको के रहेछ त, अब कसैले हामीलाई वाच्य भनेको के हो भनेर सोध्यो भने हामी भन्न सक्छौँ के रहेछ वाच्य भनेको? वाच्य भनेको कर्ता, कर्म तथा
क्रियाको भाव, क्रियाको कर्ता कर्म तथा क्रियाको भाव मध्ये कुनै एकलाई मुख्य मानेर बोलिने रीति वा तरिका नै बाच्य हो भन्न सक्ने भयो हामीले कि सक्दैनौँ? सक्छौँ है। बाच्य भनेको कर्ता कर्म तथा क्रियाको भावमध्ये कुनै एकलाई मुख्य मानेर बोलिने रीति अथवा तरिका हो। अब बाच्य कति प्रकारका हुन्छन् ल भन्नुहोस् त? बाच्य कति प्रकारका हुन्छन्? तीन प्रकारका हो। कुन कुन? एउटा कर्तृवाच्य, दोस्रो कर्मवाच्य, अनि अर्को अन्तिम भाववाच्य। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरेर वाच्य जम्मा कति प्रकारका हुन्छन्? तीन प्रकारका है। अब जाउँ कर्तृवाच्यमा, कस्तो खालको वाच्य कर्तृवाच्य हो त हेरौँ है त। कर्तृवाच्यका बारेमा हेरौँ। कर्तृवाच्यमा के हुन्छ अरे? कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ। हामीले कर्तालाई यहाँ चाहिँ के गर्छौँ त? मुख्य मान्छौँ। कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ। अब कर्ता मुख्य भएको कसरी पत्ता लगाउने त? अब हेरौँ है त। सीता पुस्तक पढ्छे, एउटा वाक्य लेखेँ मैले, सीता पुस्तक पढ्छे। अर्को, हामी खेल खेल्छौँ, बुबाले मलाई कलम दिनुभयो। ल, सीता पुस्तक पढ्छे, हामी खेल खेल्छौँ, बुबाले मलाई कलम दिनुभयो। अब यिनीहरूमा हामी हेर्दै जाउँ है त। सीता कर्ता, पढ्छे क्रिया, हामी कर्ता, खेल्छौँ क्रिया, बुबा कर्ता, दिनुभयो क्रिया हो। अब हामीले अघि नै के भनेका छौँ, कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ। र कर्ता मुख्य भएको अब कसरी पत्ता लगाउनु त? कसरी थाहा पाउने कर्ता मुख्य छ कि अमुख्य छ? अब सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने, कर्ता मुख्य हुँदाखेरि कर्ता जुन लिङ्ग, वचन, पुरुष आधारमा छ, क्रियापद पनि के हुन्छ? त्यही लिङ्ग, वचन, पुरुष र आधारमा हुन्छ। अब यहाँ हेरौँ त, सीता भन्ने कर्ता, पहिलो वाक्यको सीता भन्ने कर्तालाई हामीले यहाँ हेर्ने हो भने, सीता, सीता भन्ने नाम कुन लिङ्गमा छ? स्त्रीलिङ्गमा छ। कुन वचनमा छ? एउटा कि दुईवटा? एउटा, एउटा मात्रै व्यक्तिलाई बुझायो सीताले, सीताहरू भएको धेरैलाई बुझाउँथ्यो। त्यस कारणले यो स्त्रीलिङ्ग साथै अब वचन हेर्दाखेरि, स्त्रीलिङ्ग, कुन वचन? एक वचन। कुन पुरुष? तृतीय पुरुष। सीतालाई हामीले अनादर, सामान्य आदर अथवा उच्च आदरमा पनि प्रयोग गर्न सक्छौँ, तर यहाँ हामीले अनादरमा प्रयोग गरेका छौँ। सीता पुस्तक पढ्छे, अब हेरौँ यसैका आधारमा पढ्छे भन्ने क्रियालाई हेरौँ। पढ्छे पुलिङ्ग कि स्त्रीलिङ्ग? स्त्रीलिङ्ग, पुलिङ्ग भएको भए पढ्छ हुन्थ्यो। वचन हेरौँ त, पढ्छे एकवचन कि बहुवचन? एकवचन, बहुवचन भएको भए पढ्छन् हुन्थ्यो, त्यो छैन। कुन पुरुष? तृतीय पुरुष। प्रथम पुरुष भएको भएदेखि पढ्छु हुन्थ्यो, द्वितीय पुरुष भएको भए पढ्छौ हुन्थ्यो, छैन। पढ्छे कुराकानीमा भाग नलिने व्यक्तिलाई जनाइरहेको छ, पुरुष पनि तृतीय पुरुष। र आदर हेरौँ त, अनादर छ, सामान्य आदर भएको भए पढ्छिन हुन्थ्यो। हामीले आदर चाहिँ सामान्य पनि बनाउन सक्थ्यौँ, तर यहाँ अनादर बनाएका छौँ है। अब यसरी हेर्दाखेरि सीता भन्ने जुन कर्ता छ, त्यो कर्ता जुन लिङ्ग, वचन, पुरुषमा छ, क्रियापद पनि त्यही लिङ्ग, वचन, पुरुषमा छ। यसले के स्पष्ट पार्छ भने, यहाँ हामीले कर्तालाई मुख्य मानेका छौँ। कर्ता यहाँ उद्देश्यको रूपमा आएको छ,
कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको प्रयोग भएको छ। त्यसै गरी दोस्रोमा पनि हेरौँ त, हामी खेल्छौँ, हामी कुन वचन? बहुवचन। कुन पुरुष? प्रथम पुरुष। कुन लिङ्ग? पुलिङ्ग पनि हुनसक्छ, स्त्रीलिङ्ग पनि हुनसक्छ। सर्वनामले लिङ्ग छुट्याउँदैन। त पुलिङ्गको रूपमा पनि प्रयोग हुनसक्छ, त स्त्रीलिङ्गको रूपमा पनि प्रयोग हुनसक्छ। त पढ्छस् भन्यो भने हामीले त्यहाँ प्रयुक्त क्रियापदबाट पुलिङ्गको रूपमा प्रयोग भएको रहेछ भने छुट्याउँछौँ। त पढ्छेस् भन्यो भने स्त्रीलिङ्गको रूपमा रहेछ भन्ने कुरा पत्ता लगाउँछौँ। तर सर्वनामले आफै लिङ्ग छुट्याउन सक्दैन है। हामी कुन आदर? आफैले आफैलाई आदर गर्ने कुरा भएन, यहाँ आदर पनि छैन। भनेपछि हामी बहुवचन, खेल्छौँ बहुवचन। हामी प्रथम पुरुष, खेल्छौँ प्रथम पुरुष। यहाँ पनि कर्ता अनुसार क्रियाको प्रयोग भएको छ। त्यसै गरेर अब हेरौँ, बुबाले मलाई कलम दिनुभयो। बुबा एक वचन, दिनुभयो पनि एक वचन। बुवाहरूले भएको भए पनि दिनुभयो नै हुन्थ्यो बहुवचनमा, उच्च आधारमा फेरि वचन छुट्टिँदैन। र यहाँ बुबा एक वचनको रूपमा छ, बुबाले एउटा मात्रै व्यक्तिलाई जनाएको छ, दिनुभयो पनि एक वचन, कर्ताको वचन जुन छ त्यही छ। बुबा कुन लिङ्ग? पुलिङ्ग। फेरि उच्च आधारमा लिङ्ग पनि छुट्टिँदैन है। बुबाले पनि दिनुभयो, आमाले पनि दिनुभयो। बुबाले चाहिँ दिनुभयो, आमाले चाहिँ दिनुभई हुँदैन, त्यो गलत प्रयोग हुन्छ। बुबा एक वचन, दिनुभयो एक वचन। यहाँ पनि के छ त, अब बुबा कुन आदर? उच्च आदर। हामीले बुबालाई मान गर्छौँ, सम्मान गर्छौँ, उच्च आदर। दिनुभयो पनि उच्च आदर। बुबाले मलाई कलम दियो त हुँदैन, दिनुभयो नै हुन्छ। भनेपछि यहाँ मैले तपाईँलाई बुझाउन के खोजेको हुँ भने, कर्तृवाच्यमा कर्ता मुख्य हुन्छ। कर्ता मुख्य भएको कुरा हामीले, कर्ता जुन लिङ्ग वचन पुरुषमा छ, यदि क्रियापद पनि त्यही लिङ्ग वचन पुरुषमा छ भनेदेखि कर्ता अनुसारको क्रियापद प्रयोग भएको छ भने त्यहाँ कर्ता मुख्य भएको मान्नुपर्छ। र कर्ता मुख्य भएको वाक्य के हुन्छ? कर्तृवाच्य हुन्छ। बुझ्नुभएको छ? अब कर्तृवाच्यमा सकर्मक र अकर्मक दुईवटै क्रिया प्रयोग भएको हुन्छ है। सकर्मक र अकर्मक। सकर्मक क्रिया पनि प्रयोग हुनसक्छ, अकर्मक क्रिया पनि प्रयोग हुनसक्छ। म बकुन्डो खेल्छु, म हाँस्छु। यहाँ खेल्छु सकर्मक क्रिया आयो, यहाँ हाँस्छु अकर्मक क्रिया आयो। त्यस कारणले कर्ता मुख्य भएको वाक्य कर्तृवाच्य हुन्छ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुईवटै क्रिया प्रयोग हुन सक्छ। कर्ता मुख्य भएको कुरा हामीले, कर्ताको लिङ्ग वचन पुरुष अनुसारको क्रियापदको लिङ्ग वचन पुरुषको निर्धारण भएको छ भने, कर्ता जुन लिङ्गमा छ, जुन वचनमा छ, जुन पुरुषमा छ, जुन आधारमा छ, क्रियापद पनि त्यही लिङ्ग वचन पुरुष आधारमा छ भने कर्तालाई मुख्य भएको मान्न सक्छौँ। र कर्ता जुन वाक्यमा मुख्य छ त्यो कर्तृवाच्य हुन्छ। स्पष्ट छ यो? ल, कर्तृवाच्य तपाईँहरूले बुझ्नुभएको छ नि? छ है। अब कर्तृवाच्य कसैले चिन्ह दियो भने तपाईँ चिन्न सक्नुहुन्छ। कसैले यो कर्तृवाच्य हो कि होइन भनेर चिन्ह दियो भने कर्ता हेर्नुहोस् र क्रियापद हेर्नुहोस्। कर्ता जुन लिङ्ग वचन पुरुषमा छ, क्रियापद पनि त्यही लिङ्ग वचन पुरुषमा छ, कर्तालाई मुख्य मानिएको छ भने त्यो कर्तृवाच्य हुन्छ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुईवटै क्रियाको प्रयोग भएको हुन्छ। अनि वाच्य भनेको के अरे? कर्ता, कर्म वा क्रियाको भावमध्ये कुनै एउटालाई मुख्य मानेर बोलिने तरिका हो, रीति हो। हामीले आजको कक्षामा यी कुराहरू सिक्यौँ। र अब बाँकी कर्मवाच्य र भाववाच्य, यी दुईवटा वाच्यको बारेमा हामी अर्को कक्षामा जान्नेछौँ र कसरी वाच्य परिवर्तन गर्नुपर्छ भन्ने कुरामा पनि हामी छलफल गर्छौँ, वाच्य परिवर्तन गर्ने अभ्यास पनि गर्छौँ। यस सम्बन्धमा तपाईँहरूका केही जिज्ञासा र सल्लाह सुझाव छन् भने तपाईँ हामीलाई इमेल लेख्न सक्नुहुन्छ।
हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.in. अर्को कक्षामा हाम्रो फेरि भेट हुने रहेछ. तबसम्मका लागि बिदा चाहन्छु. हस्त.